நாகி சமாஜ் மேக்கின் நபாத் பதக்கார் மாசின் மேக்கின் உத்திபேசன் மேக்கின் உத்திபேசன் மேக்கின் மானவதிகார் சமாஜ் கைசல் மாக আমি ইউজ করবো আমি এক চরণাট নাই তার পক্ষে সঙ্গে আমি সম্মান করে কাছ একলা একে সেসলে আমলে কি বিশ্বাস হবে মার্ক করতুন্দারি ওরা পরমাল্য সম্পর্ক আমরা আমি কাছে নিশ্চিত হবে সেসলে মাগো জনপরমিতি বাইকে ছড়ি ওরা রাজদল মারতে আমরা আছে রাজদল কার্যকর্তা করি ওরা রাজদল কার্যকর্তা যে জনপরমিতি বাইক জনপরমিতি কো অবতার কাম হোকে আমরা পেলে কো আগে মিনিতে কার্যক্রম আমরা নাইল অবনত কা কি সক্ষম বন্ধ বাদ আমরা সিদ্ধনা গর্নে হইছে তাই না अब दुई वर्ष गइसकेको छ त्यसमा भन्दा अबको तीन वर्षमा चाहिँ कसरी यसलाई प्रोडक्टिभ बनाउने र प्रत्येक यहाँ विषय मलाई सुरुमा नै यो विषय थोरै माधव सरले नै ल्याउनुभयो अलिकति तपाईँहरूको विषय नै कन्ट्रोभर्सियल भयो कि मलाई यतातिर थोरै म सङ्केत गर्नु पऱ्यो तपाईँहरू दायाँ बायाँ नजानुहोस् भनेर पनि तपाईँहरूले पनि भन्नुभएको छ विषयवस्तु कस्तो किसिमले आइरहेको छ जहाँसम्म अब एउटा संविधानका कुराहरू आए हो जनताहरू सार्वभौम छन् राज्य शक्ति जनताहरूबाट नै निश्रित हुन्छ हिजो जस्तो कुनै व्यक्तिबाट होइन यो कुराहरू सर्वमान्य कुराहरू र अर्को कुरा अब त्यो भएको हुनाले जनप्रतिनिधिको भूमिका के त सम्मको कुराहरू पनि तपाईँहरू राख्नु पर्छ अर्को कुरा एउटा पत्र पढेर पनि सुनाउनुको त्यो कुनै नयाँ नौलो होइन त्यो विगत वर्षहरूमा पनि आइराखेका कुराहरू सर्कुलर आइराखेका छ यो सङ्घदेखि लिएर सङ्घीय सरकारले कहिले बजेट प्रस्तुत गर्ने प्रदेशले कहिले स्थानीय तपाईँहरू 3 गतेको कुरा गर्दै हुनुहुन्छ 3 गतेको 2 चरण छ त्यहाँ एउटा कुरा त्यहाँ प्रस्तुत भएका एजेन्डाहरूमा छलफलको क्रममा केही एजेन्डाहरूमा विवादहरू सिर्जना भयो विवाद सिर्जना भएपछि तातो तातो बहस गरेर ठुलो ठुलो स्रोतले जम्मै उम्रिन थालेपछि त्यो विवादको समाधान निस्कन सक्छ तपाईँहरूले आफै कल्पना गर्नुहोस् त्यो परिस्थितिमा बैठकलाई स्थगित गर्नुभन्दा अर्को विकल्प थिएन समय परिस्थिति अनुसार बैठक स्थगित गर्ने अधिकार अध्यक्षलाई छ मैले त्यो त्यति बेलाको परिस्थिति त्यो माहौललाई बुझेर नै सम्पूर्ण कार्यपालिकाका साथीहरू हुनुहुन्छ माइन्युट गर्ने सदस्य सचिव लगायत अरू कर्मचारीहरू हुनुहुन्छ मैले त्यही भनेको आजको बैठक अगाडि जान सक्दैन मैले बैठक स्थगित गरेँ मैले त्यो सम्पूर्णको अगाडि भनेको छु बैठक स्थगित गर्न पाइन्न भनेर केही कार्यपालिकाका साथीहरूले कुरा पनि उठाउनु बैठक स्थगित गर्न पाइँदैन भनेदेखि ल निर्णय गर्नुहोस् न त्यसो हो भने तर तपाईँहरूले जुन ढङ्गले प्रस्ताव प्रस्तुत गर्नुभएको छ जुन विषय तपाईँहरूले ल्याउनु भएको छ त्यो कुरा अहिले त्यो बैठकमा निर्णय हुन सक्दैन मेरो अध्यक्षतामा त्यो प्रस्ताव पास हुन सक्दैन मैले प्रश्न राखेको कुराहरू यही हुन् म कुनै कुरा झुट बोल्दिनँ यहाँ हिँड्दै पनि कुराहरू आएछ तपाईँहरू यतिसम्म सहमति भएको यो ऊ गरेको अहिले झुट बोलेका मैले पत्रकार साथीहरूलाई पनि भनिहाल्छु हाम्रा कार्यपालिकाकै साथीहरूसँग पनि मैले यो कुराहरू छलफलमा आएँ अब रह्यो मेरो पहिलो चरण भनेको मैले बैठक स्थगित गरेको जहाँसम्म किन लेखिएन भन्ने कुरा हुन्छ कसले हो त्यो लेखिएको मैले आदेश गरेर गाएँ हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो एउटा निर्देशन गर्ने अधिकार अध्यक्षले माइन्युट लेख्ने
सम्पूर्ण कुराहरू गर्ने विषय होइन, हो भने पनि त्यो पनि एउटा सम्पन्न कुराहरू हो। हामीले बैठक स्थगित सहमतिको वातावरणमा पहिला पनि बैठक स्थगित भयो, अब बैठक कहिले बस्ने भन्ने कुराहरू त्यहाँ छलफल भएन। अब एउटा उपयुक्त समय बोल्ने होला भोलि पत्र शनिबार थियो, अनि म त आइतबार आएँ, म आइतबार कार्यालयमा आउँदाखेरि मैले एकाएक यही कुरा सुने कि तपाईँको अनुपस्थितिमा बैठक अगाडि गएर निर्णयहरू आए। मैले यो सुनेपछि सदस्य सचिवलाई निमित्त कर्मकर्ता सचिवहरूदेखि हुनुहुन्छ उहाँलाई बोलाएँ, विषय के हो ल्याउनु, मेरो अनुपस्थितिमा बैठक भएको हो भने मैले त फरक मत राख्नु पऱ्यो, म त बैठक स्थगित गरेर गएको हो, मैले जुसुक्को बैठक स्थगित गरेर गए होइन, सम्पूर्ण कार्यपालिकाका सदस्यहरू गरेर गए, मैले त्यो प्रस्ताव गरेर गएको छु, अनि मैले दुई लाइन फरक मत राखेँ। यहाँ तिन दिनपछि निर्णय भएको तिन दिनपछि फरक मत लेख्यो, अहिले मिडियाहरूदेखि लिएर सबै कुराहरू आइराखेका छन्, किन तिन दिन पछाडि भयो यो कुराहरू पनि हाम्रो ठाउँमा छ, सबैले बुझ्न जरुरी छ। अर्को कुरो रह्यो, एकछिन मेरो एउटा कुरा गर्नु, म त्यही प्रसङ्गमा छु, मैले बैठक स्थगित गरेर गएपछिको अब निर्णयहरू भएका थिए, कुरा गरेर कार्यान्वयन त्यो तिन गतेको बैठकले स्थगित भएको बैठकलाई निरन्तरता दिएर जुन किसिमको निर्णयहरू गरिएका छन् त्यो निर्णयलाई कार्यान्वयन नगरियोस् नगर्नु नगराउनु मैले अघि नै पनि सुनाइ, मैले त्यो कुरा राखेको जसले निर्णयहरू कार्यान्वयन गरिदियो हुनसक्छ एक दुई हप्तासम्म निर्णय कार्यान्वयन भएको छैन, हामी पनि दायाँ बायाँ पनि चल्न लागेका छौँ, त्यस दिन पाउँदैन, त्यो जस्तै स्वायत्त संस्था हामी पनि हुन्छ, हो सङ्घको केन्द्रीय सरकार हो हामी स्थानीय सरकार, त्यसैले उसको आदेश मान्नुपर्ने छैन, तर राय आयो कर्मचारीको हैसियतले म त्यो राय पालना गर्नको लागि म बाध्य थिएँ, मैले पालना गरेँ भन्ने उहाँको भने अघि नै कुरा भयो, अब यसलाई जोड्याउने कुरा भएन, हामी किन न्यायालयसम्म पुग्नु पऱ्यो र भन्ने कुरा यही हो मूल कडी भनेको यो हो। र यही पिरियडमा यत्रो समयको ग्याप हुँदाखेरि नागरिक समाज हुनुहुन्थ्यो, पत्रकार महासङ्घ हुनुहुन्थ्यो, के अरे उद्योग वाणिज्यसँग हुनुहुन्थ्यो, जो जो आज सरकारवालाहरू यहाँ हुनुहुन्छ तपाईँहरूले कुनै दिन यो विषयमा चासो सरकार राख्नुभएको, मलाई यो सोध्न मन लाग्यो, आज तपाईँहरूले बोलाउनु भएको छ, मेरै अफिसमा गएर पनि तपाईँहरूले धेरै कुराहरू गर्नुभएको छ, मैले पनि मेरा कुराहरू राखेका छन्, फेरि त्यो कुराहरू दोहोऱ्याउनु पर्ने हो, तपाईँहरू विगतमा नजानुहोस् भन्दा भन्दै पनि त्यो विगतमा तिन गते नफर्केसम्म यहाँ के कुराको सुरुवात हुन्छ, आज अड्केको विषय त्यही जबसम्म त्यो तिन गतेको एउटा मिटिङ पोइन्ट हामीले भेटाउन सक्दैनन्, यो अहिले जे जे कुराहरू ल्याउनु पाएको छ त्यो जनप्रतिनिधिको हैसियतले एउटा सचेत नागरिकको हैसियतले पनि त्यो कुराहरू थाहा छ, र झन् त हामी जनप्रतिनिधि जिम्मेवारी भोगेका छौँ लिएका छौँ, कसरी जानुपर्छ भन्ने कुराहरू पनि थाहा छ, र भोलि कस्तो खालको चुनौती आउँदा जनताहरूसँग त्यो कुरा फेस गर्नको लागि पनि हामी तयारी, यो रहरले आएको होइन, चाहेर भएका कुराहरू होइन, यो समय परिस्थितिले बाध्यता बसियो वातावरण सिर्जना भएका भनेदेखि तपाईँहरू पहिला यो विषयमा गम्भीर भन्ने कि नभन्ने
यसलाई गम्भीरता साथ लिने कि नलिने, तपाईँहरू एकैचोटि यो नीति कार्यक्रम बजेट योजनातर्फ जानुहुन्छ भने मैले प्रश्न भन्छु, अहिलेको यो बसाइ कुनै हिसाबमा पनि सार्थक छैन, हुन सक्दैन। अरू थप कुराहरू फेरि पनि सम्पूर्ण विशिष्ट व्यक्ति प्रतिहरूलाई सम्पूर्णलाई नमस्कार। विशेष त यो 3 गतेदेखि 3 गते हाम्रो 40 बैठक थियो, त्यो बैठकको चरणमा म एक चाहिँ गर्दाखेरि एउटा मात्रै बैठक र यो 3 गतेको बसिरहेको अलिकति धेरै पनि थिए, कति छ तपाईँको जानकारी गराउने, कति आर्थिक सहयोग हुँदैछ, एकदमै मुख्य दिने भनेको हाम्रो प्लान नम्बर कुरामा, तर अहिले गर्दाखेरि मैले निर्णयको सबै ल्याएको छु त्यो दिनको। त्यसमा चाहिँ हाम्रो नगरपालिकामा अब एउटा गाउँमा अर्को पक्का कुराहरू पनि छन् अलिकति अलिकति त्यतिखेर जाँदै गर्दाखेरि, अब मैले हुन त तपाईँहरू समक्ष अलिकति फरक पनि हुनसक्छु किनभने मैले आफ्ना जायज कुराहरू राख्दै गर्दाखेरि मैले 3 गते बैठक भइसकेपछि आइतबार 6 गतेदेखि नै मैले चरण चरणमा सबैसँग चाहिँ हाम्रो यात्रा गर्दै गर्दै आउँदाखेरि आज चाहिँ यो वातावरण एउटा सिर्जना भएको छ, यो पक्कै पनि सकारात्मक विकास निकाल्छ भन्ने अपेक्षा मैले गरेको छु। पक्षबाट पनि प्रमुखता दिने राख्नु होला यो विषयमा राख्दै गर्दाखेरि जुन विषयतिर त्यो त्यहाँ थुप्रै कुराहरू छ, मैले यो 14 नम्बरको 13 नम्बरसम्म हाम्रो दुवै पक्षको सहमतिमा चाहिँ त्यो निर्णय भएको छ, र त्यो 13-14 नम्बरको कुरा चाहिँ हाम्रो सचिव त्यतिखेर वित्त प्रशासकीय अधिकारी हुनुहुन्थ्यो, उहाँले नै त्यो विषयमा आफ्नो त्यो 4 नम्बरको एजेन्डा एकदम 14 नम्बरको दिएको छ, त्यो एजेन्डालाई चाहिँ त्यहाँ फलोअपमा उपलब्ध गर्नु र त्यसपछि त्यो सामाजिक विकास शाखाको संयोजकले त यो यो तरिकाले हामीले चाहिँ निर्णय गरेका छौँ भन्दै गर्दाखेरि एकदमै छोटो रूपमा धेरै विवाद पनि भएको होइन, त्यो सामाजिक फटकरीमा मैले त यो निर्णय कुनै हालतमा पनि मेरो बैठकमा अब निर्णय हुन सक्दैन भनेर एकदमै विवाद सिर्जना भइसकेपछि अनि एकदमै छोटो समयमा हो कि त्यो धेरै लामो कुराहरू भएको होइन, किनभने एउटा अलिकति निर्णय आउँदै गर्दाखेरि यो व्यक्तिको आवश्यकता भएको हुनाले पल्ला पल्ला व्यक्तिलाई चाहिँ के अरे हामीले चाहिँ यसरी सिफारिस गरेका छौँ भन्ने गर्दा मेरो हिसाबले म पनि एकदमै छोटो तरिकाले यो चाहिँ मसँग छैन भनेपछि एकदमै विवाद जसरी अतिमा हो नगरपालिकाको विवादसँग नगरपालिकाको निकाससँग सम्बन्ध राख्नु नै आज म दाजु गरिदिनु। मैले सरासर धेरै कुराहरू आइसकेको छ, यो कसको दृष्टिकोणबाट के भन्ने मात्र विषय फरक हो। त्यो दिनमा हामीले त्यो दिन मात्र होइन हरेक शुक्रबार महिनाको पहिलो शुक्रबार हामी नियमित बैठकको रूपमा अभ्यास गर्दै आइरहेका छौँ विगत 6-7 महिना अगाडिदेखि। त्यो बैठक भनेको हामीले एजेन्डा हुँदा पनि एजेन्डा नहुँदा पनि आवश्यकता हुँदा पनि नहुँदा पनि प्रत्येक महिनाको 3 पहिलो शुक्रबार बस्ने कार्यक्रम अन्तर्गत हामी 3 गते बस्नु पुग्यौँ बस्यौँ। हरेक बैठकको एजेन्डा 5-6 महिना अगाडिसम्म हामी एउटा कोल्ड ड्रिङ बनाएका थियौँ बनाएका छौँ, त्यो आज पनि भङ्ग भएको छ जस्तो मलाई लागेन। त्यो ड्रिङले एजेन्डाको बारेमा थोरै परामर्श गरेर त्यो एजेन्डा भोलि पर्सिको बैठकमा या त्यही दिनको बैठकमा ल्याउँछ, त्यो बैठकमा निर्णय हुन्छ र कार्यान्वयनको चरणमा अगाडि बढ्छ, त्यो खालको हाम्रो अभ्यास हो। तर यो हाम्रोमा निरन्तर प्रशासक फेरिने भइसकेपछि बजेट पनि आउँछ, सबैको चाहना पुरा हुन्छ भन्ने मलाई विश्वास छ साथी, र अनगत जुन मुद्दा हो हामीले थाहै नपाएपछि जब स्थगित गरेको मिटिङ यो कन्टिन्युस हुन्छ भने हामी जाने कहाँ जाने बाटो त फेरि साथीले पनि बनाउनु भयो होला नि, यो कुरा बुझिनुपर्छ। 3 गतेको मिटिङ गेरोबाट स्टार्ट गरौँ, 100% बजेट पनि आउँछ, जनप्रतिनिधि भन्नेमा मेयरको मात्रै दोष छैन, केही साथीको पनि होला हजुर, यो पनि विचार गर्नुहोस्। 3 गते दुइटै 0 बाट गयो भने विन विन हुन्छ, बजेट आउँछ, सबलाई फाइदा हुन्छ भन्ने मलाई छ। पार्टीको धारणा पनि यही हो,
जेरोबाट जाउँ, त्यो अदालतको मुद्दा फिर्ता हुने चाहिँ ल्याउने चाहिँ हाम्रो जिम्मा हो, मैले जिम्मा लिनु साथी हो। यति भन्दै मेरो भनाइ यही अन्त गर्छु, मैले लामो कुरा गर्थेँ, यही हो मेरो भनाइ चाहिँ।